र विभिन्न तल तबकामा रहनुहुने संसारकर्मी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू समयमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूले स्वीकार्नुहुन्थ्यो। नमस्कार। यो सम्बोधन पालिकाको नगर प्रमुख यो 5 वर्षको कार्यकालको You are watching Hamro Paila. कुरा गर्नुभन्दा हामीले यसको समीक्षा पनि 5 वर्षको अवधि हामीले करिब 1 महिना अगाडि गरेका थियौँ र विशेष गरेर मेरो अलि संक्षिप्त मेरो जानकारी दिनु यहाँलाई भन्नुपर्छ जस्तो मलाई लाग्यो। मैले 5 वर्ष यो काम गर्ने मौका कसरी पाएँ भन्ने कुरामा एउटा साधारण गाउँको किसानको छोरा हो र मलाई 9-10 वर्षको अवस्थादेखि गएर 9-10 कक्षा पढ्ने बेला मलाई कम्युनिस्ट विचारधाराको विकासको कुरा मेरो दिमागमा परेको र त्यो विशेष गरेर जाजरकोट जिल्लामा खलङ्गामा पढ्दाखेरि 9-10 कक्षा पढ्दाखेरि त्यहाँको माविको दरबारको नजिकको चाहिँ भवनमा त्यो चाहिँ भाडामा दिएर गैरी खाली यता चाहिँ कामडा चौर ल्याउँदाखेरि त्यति बेलाको अवस्थामा त्यो पुस्तकालयमा रहेको किमिल सिंहले लेखेको एउटा पुस्तक पाइयो र त्यो पुस्तक त्यति मैले बुझ्ने क्षमता त थिएन। त्यसलाई मैले अलिअलि पढेर अलिकता मेरो राजनैतिक जीवनको जाने कम्युनिस्ट सोचाइ त्यहाँबाट सुरु भयो र यो हुँदै जाँदा करिब पछि म शिक्षक भएँ र शिक्षकमा करिब 16-18 वर्ष मैले शिक्षक पेसा गरेँ र शिक्षक पेसा गर्दै गर्दा करिब म एसएलसी पास गरेर चाहिँ 1 वर्ष 2 वर्ष यस्तै बितेको थियो। एउटा गाउँमा कचरी भयो त्यति बेलाको अवस्थामा कचरी भएर एकजना घर परिवारको लोग्ने स्वास्थ्यको झगडा भयो र त्यो दलित परिवारको थियो। त्यो दलित परिवारको त्यो झगडा भइसकेपछि श्रीमती 2टा बच्चाहरू थिए र यता श्रीमानले र श्रीमतीको पारपाचुकी भन्ने कुराहरू चल्यो र त्यो चल्दै गर्दा त्यहाँको गाउँको सबैले त्यो घर परिवारलाई छुटाउनुभन्दा हटाउने काम गरेर उनीहरूसँग भएको त्यो सम्पत्ति भनौँ गाउँमा त्यति बेलाको ठालो भन्ने भाषा हुन्थ्यो, ठालोहरूलाई चाहिँ विभिन्न बाँडचुँड गर्ने अवस्था भयो। पछि फेरि अर्को गाउँको ठालोको चित्त नबुझ्दा फेरि उल्टाएर फेरि घर परिवार त्यो गर्दाखेरि फेरि घर जाने तिनीहरूको आफ्नै जाने दुई परिवारको घर पारिवारिक घर जाने पुग्यो र भन्नु खोजेको यो कुराको दृश्य हेर्दाखेरि मलाई कस्तो लाग्यो भने गाउँका सोझा साझा जाने अब नजानेका गरिब किसानहरूलाई जान्नेले एउटा झगडाको नाममा विभिन्न नाममा शोषण गर्ने जो थियो त्यो पीडा मलाई दिमागमा भइराख्यो र यसको अन्त गर्ने के कसरी हुन सक्छ भन्ने त्यो सोचका साथ हुँदै जाँदा पछि गएर अलिकता यो क्रान्तिकारी एउटा भनौँ एउटा वर्गलाई एउटा चाहिँ गरी खाने वर्गलाई चाहिँ गर्न नदिने जो चाहिँ परम्परा छ त्यसको विरुद्धमा चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर मैले सुरुवाती त्यो बिचमा हुँदै जाँदा 52 सालको एउटा युद्ध दोस्रोको चाहिँ सवालमा त्यति बेलाको मसाल पार्टीको सदस्य लिएर म त्यहाँ बाहिर जानु पर्यो र यो आउँदै गर्दा त्यसपछि 10 वर्षको द्वन्द्वमा र त्यसपछि आएर यहाँ भनौँ अगाडि बढ्दै जाँदा अति युद्धमा रहँदै गर्दा त्यहाँ पनि विभिन्न किसिमका समस्या चुनौतीहरू थिए र त्यसपछिमा एउटा जनसत्ताको जिम्मेवारी दिइयो पार्टीमा गइसकेपछि त्यो जिल्लाको जन सरकार प्रमुख भए र मलाई के लाग्थ्यो भने एउटा यो चाहिँ कमजोर वर्गलाई जो कमजोर वर्ग छ त्यसलाई व्यवस्थित कसरी गर्ने होला भन्ने कुरा हुँदै जाँदा 10 वर्षको यो शान्ति प्रक्रिया आइसकेपछि र यहाँ आउँदा पार्टीले टिकट चाहिँ दिएर अब सबैको चाहना थियो 5-7 जनाको चाहना थियो मलाई टिकट दिइसकेपछि म जाने यहाँ यो गङ्गा नगरपालिकाबाट जनप्रतिनिधि भएर उठेँ र यहाँको नगरवासी सम्पूर्ण जनसमुदायको भोटले म विजय भएँ र यहाँ आइसकेपछि मलाई एउटा ठुलो चुनौती थियो। त्यो चुनौतीलाई त्यो पहाडलाई कसरी सामना गर्ने भन्ने कुरा थियो। नगर प्रमुख भएर आइयो
अब यो नगरको कार्यभार कसरी सम्हाल्ने, यसलाई व्यवस्थित कसरी गर्ने, एउटा शून्यताबाट चाहिँ अगाडि कसरी जाने, न त नियम थियो, न कानुन थियो, न त पुरानो केही हेर्न लायक केही विषयवस्तुहरू थिए, तर चुनौती भयो। त्यो चुनौतीसँग सामना गर्दा मैले सोधेँ, एउटा कल्पना गरेँ, अब यो एउटा राम्रो बनाउने कुरामा यहाँ यो काललाखेको पानी, यो दल्लीका र जसले यो भनौँ कालीमाटीका मान्छेहरू पिने गर्थ्यो, यो पानीलाई सफा गरेर सुरुवाती गर्नु पऱ्यो र त्यसपछि एउटा भोग्नु पऱ्यो भनेर यहाँको यति बेलाको जनशक्ति जनप्रतिनिधिहरू र यहाँको कर्मचारी, यहाँको सुरक्षाकर्मीहरूलाई अब यो पानीलाई सफा गरौँ भनेर सफा गरेर त्यसपछि आएर पहिलो नगरसभामा बसियो। पहिलो नगरसभामा बसिसकेपछि त्यसलाई सफा गरिसकेपछि एउटा कल्पना गरियो, अब यो पहिला यहाँ एउटा विवाद थियो, नगरपालिका कहाँ बनाउने भन्ने। त्यसको लागि प्रस्ताव गरियो, नगरपालिकालाई अब यहाँ नै गराउनुपर्छ भनेर भनियो र त्यसपछि केही साथीहरूको असहमति थियो, त्यो असहमति भएपछि बहुमतले पास गर्यो र यसलाई त्रिवेणी नलगार नगरपालिका भनिएको थियो। त्रिवेणी नलगार भन्दा यो देशैभरि धेरै त्रिवेणीहरू हुने भए हुनाले यो नलगार नगरपालिका एउटा राष्ट्रिय स्तरको एउटा गौरवको ठानिने नलगार हाइड्रो पावर छ र यसको साथसाथै नलगार नगरपालिका पनि यो राख्दा राम्रो हुन्छ। यसको साथसाथै यो नलगार नदी छ, यो नदीमा त्यति बेलाको चाहिँ एउटा युद्धको बेला मानबहादुर राव र ओलीको चाहिँ यो नरसिंहनाथ त्यति बेला नरसिंहनाथ भन्ने थियो, त्यसैमा चाहिँ एउटा बलिदानी भएको थियो। यसो गर्दाखेरि यसले चाहिँ अलिक चाहिँ उच्च चाहिँ त्यो नामले पनि राख्छ भनेर त्यो नाम प्रस्ताव गरियो र सबैले सर्वसम्मत पारित भयो र त्यहाँबाट यहाँसम्म आउँदा करिब 7-8वटा हामीले नगरसभा गऱ्यौँ र 83वटा भनौँ बैठकहरू भएछ र त्यो 83वटा बैठक एउटा त्यो सुरुवाती यो नगर पालिका कहाँ राख्ने भन्नेको जति विवाद भयो त्यहाँ बाहेक कहीँ पनि अहिलेसम्म नोट अफ डिसेन्टले लेखेर कोही जाने बाहिर जानुपर्ने स्थिति रहेन। पार्टीका हिसाबले यहाँ काङ्ग्रेसको प्रतिनिधित्व पनि थियो, एमालेको पनि थियो, माओवादीको पनि थियो र बहुमतको हिसाबले माओवादीको थियो। कहिले पनि बहुमतको दम्भ गरिएन र सबैलाई मिलाएर लिनुपर्छ, सबैलाई जोडेर जानुपर्छ, सबैको अपूर्णत्व हुनुपर्छ, सबैको यो आवश्यकता पर्छ र यो एउटा सुरुवाती सिर्जना गरिदिनुपर्छ, एउटा राम्रो कामको सुरुवाती गर्नुपर्छ भन्ने हिसाबले यहाँ सुरुवात गरियो। त्यसरी गर्दै आउँदा अब एउटा नगरसभामै पहिले अब कसरी जाने भनेर त्यसरी हामी आयौँ। मैले अब चाहिँ सुरुवातीमा भने साथीभाइहरूलाई, तपाईँहरू माननीय हो है, तपाईँहरू माननीय भएर बुझिदिनु होला, विशुद्ध चाहिँ म चाहिँ सदस्य हो भन्नेबाट बुझ्नु हुँदैन, कार्यपालिका प्रमुखहरूले म हामी मन्त्री हो भनेर बुझिदिनु होला र म अब त्यो तपाईँले के भन्नुहुन्छ अब तपाईँले बुझ्ने कुरा हो, त्यसरी छलफल गरेर जानुपर्छ भन्दै आउँदा अहिलेसम्म हाम्रा जाने विमतिहरू भएनन् र यहाँसम्म आएर हामी अस्ति जाने 5 वर्षको जाने हामीले समीक्षात्मक जाने त्यो 5 वर्ष भने त्यो गऱ्यौँ र आज जाने जुन यो प्रेस सेन्टरले यहाँ एउटा निम्तो लिएर यहाँहरूको जाने एउटा छलफल भयो। यो छलफलले मलाई पनि त्यो लाग्यो, यो कतिपय आज बेला गएछ, आज यसलाई चाहिँ अझ चाहिँ समयमै भइदिएको भए मैले यो पत्रकारिता जगतमा चाहिँ केही व्यवस्थापन केही गर्न सकिन्थ्यो र तैपनि यो अन्तिम समय भए पनि मैले गर्न सकिने कामहरू म जति बेला पनि गर्ने। सायद म जिल्लामा बस्दा पनि यहाँलाई थाहा छ, म धेरै जसो विवादित भएर म कहिले पनि भएन, बरु विवादलाई हल गर्ने हिसाबले त्यसरी जाने गर्दै मैले त्यो चाहिँ आफ्नो रोल प्ले गर्दै आएको पनि यहाँलाई अलिअलि कार्यक्रममा पश्चात आनै होला केही चाहिँ सहमति असहमति भएपछि पनि हुन्छ एकछिन, तर त्यसलाई अन्ततः त्यसलाई एकरूपतामा जानुपर्छ भन्ने म उद्देश्य ध्येय राख्ने व्यक्ति पनि हो। त्यसैले अब यहाँ यसो हुँदाखेरि अब यो समग्र छुट्दाखेरि यसैमा जाने यहाँले अहिले मैले 5 वर्षसम्म भनौँ नेतृत्व गरेर हामी यो नगरसभामा गर्ने सबै, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, सबैको प्रतिनिधित्व गरेर हामीले 5 वर्षसम्म गरेको कामको एउटा यहाँलाई पत्रकारहरूलाई सुनाएर यो प्रेस जगतबाट जाने बाहिर सम्प्रेषण गर्ने जुन जाने मौका दिनुभयो, यो मुख्य गरेर प्रेस सेन्टर लगायत यहाँ पत्रकार महासङ्घ सम्पूर्णलाई म सर्वप्रथममा धन्यवाद दिँदै यो काम गरेको यो अभिलेखमा पढ्न चाहन्छु र यहाँहरूले सुन्नुहुन्छ।
नलगाड नगरपालिकाको प्रगतिबारे आयोजित पत्रकार सम्मेलनमा समवस्थित नगरपालिकाज्यू वडा नम्बर 1 देखि 13 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, नेपाल पत्रकार महासङ्घ जागरकोटका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, नेपाल प्रेस युनियन समुदायका रेडियो, एफएम, पत्र पत्रिका, अनलाइन जस्ता मिडिया सञ्चालक तथा सम्पूर्ण पत्रकार साथीहरू, नलगाड नगरपालिका विषयगत शाखाका प्रमुखज्यूहरू र सहभागी सम्पूर्ण महानुभावहरू, नगरपालिकाद्वारा आयोजित यस पत्रकार सम्मेलनमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। जनप्रतिनिधिहरूको 60 महिना अथवा 1825 दिनको 5 वर्षे कार्यकाल आगामी वैशाख 30 गते पुरा हुँदैछ। 2074 साल वैशाख 31 गते सम्पन्न भएको निर्वाचनको अन्तिम नतिजा निर्वाचन अधिकृतको कार्यालय नलगाड नगरपालिका जाजरकोटको 2074 साल ज्येष्ठ 4 गते सार्वजनिक गरेको थियो र निर्वाचन अधिकृतको कार्यालयले 2014 साल ज्येष्ठ 4 गते पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुको साथै आधार मान्ने हो भने 5 वर्षका 1825 दिन आगामी ज्येष्ठ 3 गते पुग्दैछ। प्रमाणपत्र प्राप्त गरेको दिनबाट आज चैत 22 गतेसम्म 1782 दिन पछि हामीले हाम्रो कार्यालयमा हासिल गरेका उपलब्धिहरूको जानकारी दिन अथवा पत्रकारहरू मार्फत आउने जनताका गुनासा, असहमति, टिप्पणी र प्रतिक्रियाहरू सुन्न र जानकारी लिनका लागि यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। हाम्रो यो कार्यकाल संहिता र कार्यान्वयनको पहिलो अभ्यास थियो र व्यक्तिगत रूपमा भन्नुपर्दा सत्ता सञ्चालनको पहिलो अनुभव थियो र जसले गर्दा जनताले हामीबाट गरेको आशा राखेको भरोसालाई 100% पुरा गर्न नसकेको विषयलाई हामी सहर्ष स्वीकार गर्दछौँ। नगर कार्यपालिकाको कार्य प्रारम्भ गर्दा नेपाल सरकारबाट स्वीकृत वार्षिक बजेट तथा कार्यक्रम थियो, तर हामीसँग कार्यक्रम कार्यान्वयन गर्ने, बजेट खर्च गर्ने तरिका र विधिका विषयमा हामी अनभिज्ञ नै थियौँ। त्यति बेला हामीसँग स्वीकृत वार्षिक बजेट कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 तथा करार ऐन 2056 मात्र कानुनी आधार थिए भने एकजना जनप्रतिनिधि प्रमुख प्रशासकीय, 3 जना सचिव, 1 जना सहायक लेखापाल, 2 जना प्राविधिक र 5 जना लेखा सहायकको भरमा हामीले हाम्रो नगरपालिकालाई अगाडि बढाएका थियौँ। प्रथम नगर सभाबाट समृद्ध र सफा नगर दिगो विकास र सुशासनको लहर दीर्घकालीन सोच कायम गरिएको थियो। त्यति बेलाको यस नगरपालिका भित्रको रोजगारीको अवस्था, उद्योग तथा व्यापार, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र भौतिक पूर्वाधार अवस्था के थियो, नलगाड नगरपालिकाको भौगोलिक अवस्था के हो भन्ने विषयमा यहाँ मैले पत्रकार साथीहरूलाई जानकारी दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन, किनकि यस कार्यक्रममा सहभागी जिल्लाका सबै क्रियाशील पत्रकार साथीहरू भएको हुनाले नलगाड नगरपालिकाको विषयमा सबै पत्रकार साथीहरू जानकार हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। 2014 साल नलगाड नगरपालिकाले निर्माण गरेको नगर प्रोफाइल भन्दा पनि तत्कालीन अवस्थामा नलगाड नगरपालिकाको वडा नम्बर 1 देखि 13 सम्म रहेका 16वटा मतदान स्थलका 16वटै मतदाता केन्द्रमा खानेपानी उपलब्धता, शौचालय व्यवस्था, कच्ची पक्की
गोडेको सडकका प्रकार, विद्युत सुविधा, इन्टरनेट सुविधा, मोबाइल नेटवर्कको सुविधा जस्ता सूचकहरूमा जिल्ला निर्वाचन कार्यालयले गरेको सर्वेक्षण र 2078 सालमा जिल्ला निर्वाचन कार्यालयद्वारा उक्त सूचकहरूमा गरिने सर्वेक्षण रिपोर्टले पनि नलगार नगरपालिकाको समग्र प्रगति एवं उपलब्धिको मापन गर्न सकिने सूचक बन्न सक्ला भन्ने मैले विश्वास लिएको छु। नेपाल सरकारबाट विभिन्न समयमा जारी गरिएका विभिन्न ऐन कानुन स्वीकृत राशि बजेट तथा कार्यक्रमको बाउन्डरीभित्र रहेर हामीले हाम्रो कार्यकालमा गरिएका कार्य सम्पादन तथा सञ्चालन गरिएका क्रियाकलापहरूको मुख्य उपलब्धिहरूका विषयलाई यस कार्यक्रम मार्फत सार्वजनिक गर्न गइरहेको छु। संस्थागत सेवा प्रवाह र सुशासनको क्षेत्रमा हासिल गरेका उपलब्धिहरू। शून्य अवस्थामा रहेको नगरपालिकाको सार्वजनिक सेवा प्रवाहलाई जनमुखी बनाउन गाउँबाटै सेवा प्रवाहको सुरुवात गरिएको थियो। पहिलो नगरसभाबाट सुविधाजनक बहुमतले नगरपालिकाको नाम संशोधन र प्रशासनिक केन्द्र स्थलको निर्णय पास गरिएको थियो। सुशासनयुक्त कार्य सम्पादनलाई सहज, सरल र व्यवस्थित गर्न नगरसभाबाट विभिन्न ऐन, नियमावली, कार्यविधि, निर्देशिका, मापदण्ड तथा नीतिहरू गरी 78वटा कानुनहरू पारित गरी लागू गरिएको छ। सञ्चार क्षेत्रको विकास गर्न नलगार नगरपालिका वडा नम्बर 4 को खन्ताकुरामा नलगार FM रेडियोको सञ्चालन प्रक्रिया रहेको छ। नलगार नगरपालिका भित्र सबै माध्यमिक विद्यालय, सबै स्वास्थ्य संस्था, यी प्रकार र सबै प्रहरी चौकीहरू इन्टरनेट जडान गरिएको छ। गुनासो सुन्ने अधिकारी तथा सूचना अधिकारी व्यवस्था गरिएको छ। नागरिक बडापत्र, उजुरी पेटिकाको व्यवस्था गरिएको छ र सार्वजनिक सुनवाई समय-समयमा हामीले गर्ने गरेका छौँ र वडा स्तरमा पनि र यो नगरपालिका स्तरमा कोभिडको काबाट हासिल गरिएका उपलब्धिहरू। स्थानीय हावापानी र माटो सुहाउँदो सम्भाव्यता र अध्ययन गरी 12वटा बाली वस्तुको पकेट क्षेत्र पहिचान गरी 3वटा बालीको पकेट क्षेत्र र 9वटा वस्तुको क्षेत्र विस्तार गरिएको छ। नलगार नगरपालिकाको वडा नम्बर 1 र 2 र 4 लाई मह पकेट क्षेत्र, वडा नम्बर 2, 3, 4, 5, 7 र 8 लाई तरकारी पकेट क्षेत्र, विशेष गरी यो तल्लो रेन्जमा हो। वडा नम्बर 3 लाई सुन्तला, अलैँची र प्याज पकेट क्षेत्र, वडा नम्बर 5 लाई मकै र कागती पकेट क्षेत्र, वडा नम्बर 6 लाई टिमुर र आलु पकेट क्षेत्र, वडा नम्बर 7 र 8 लाई धान पकेट क्षेत्र, वडा नम्बर 9 र 10 र 11 लसुन पकेट क्षेत्र, वडा नम्बर 12 र 13 लाई पशुपालन पकेट क्षेत्र र 13 नम्बर वडाको माथिल्लो गोलबासँग जोडिएको भागलाई स्याउ, नास्पति, ओखर लगायतका फलफुल पकेट क्षेत्र घोषणा गरी नगरपालिकाले लगानी गरेको छ। आगामी अर्गानिक खेती प्रदान तथा रैथाने बालीको संरक्षण गर्न 15 रोपनी जग्गामा कालो धानको क्षेत्र विस्तार गरिएको छ। परम्परागत कृषि उत्पादनको विकास गर्नुको साथै आधुनिकीकरण कृषि उत्पादन जोड्न 50% अनुदानमा औजार तथा उपकरण वितरण गरिएको छ। कृषि उपजको बजार सुनिश्चित गर्न कृषि क्षेत्र विकास कार्यक्रमसँगको सहर लगानीमा नलगार नगरपालिका वडा नम्बर 7 दल्लीमा कृषि हाट बजार आयोजना विस्तृत अध्ययन प्रतिवेदन रिपोर्ट निर्माण गरी बोलपत्र आह्वान गरिएको छ। कृषि पेसालाई मर्यादित तथा सम्मानित पेसाको रूपमा स्थापित गर्न नगर प्रमुख उत्कृष्ट पुरस्कारको व्यवस्था गरी प्रत्येक वर्ष उत्कृष्ट किसान समूह, सहकारी र निजी फर्मलाई सम्मान सहित पुरस्कार वितरण गर्ने गरिएको छ। कृषि प्राविधिक प्रदर्शन र अनुसन्धान तथा प्रसार गर्न नलगार नगरपालिका वडा नम्बर 5 मा कृषक सिकाइ केन्द्रको स्थापना गरिएको छ र सिकाइ केन्द्रमा नयाँ प्रविधिको जडान गरेर प्रदर्शन गरिएको छ।
दैनिक 5-10 जना कृषकहरूले प्रविधिको अवलोकन गर्ने र गरिरहेका छन्। मौरी पालन व्यवसायलाई प्रवर्धन गर्न किसानहरूलाई मौरीका गोला सहित आधुनिक धार वितरण गर्ने गरिएको छ। कृषकहरूको खेतबारीमै पुगेर प्रत्यक्ष रूपमा कृषकहरूलाई प्राविधिक ज्ञान प्रदान गर्न विभिन्न बालीमा कृषक पाठशाला कार्यक्रम सञ्चालन गरिएको छ। दिगो र नवीनतम प्रविधिको संरचना निर्माण गरी बेमौसमी तरकारी खेतीको विकास गर्न आधुनिक पक्की फलामे टनेल निर्माण गरिएको छ। कृषकका फलफुल बगैँचा सुदृढीकरण गर्न आरी सिकेचर स्प्रेयर र टङ्की लगायतका उपकरण वितरण गरिएको छ। साना किसानलाई कृषि पेसामा आबद्ध गराई आय आर्जनमा जोड्न करेसाबारी सम्बन्धी तालिम दिनुको साथै टनेलको लागि प्लास्टिक हजारी सफा सिँचाइ गार्डन पाइप स्प्रेयर टङ्की वितरण गरिएको छ। कृषि सिँचाइको लागि विभिन्न साइजको प्लास्टिक पाइप वितरण गरिएको छ र कृषकहरूलाई प्याकेज कार्यक्रम प्रदान गर्ने गरिएको छ र समूह प्रसार पद्धति मार्फत कृषि प्रसार सेवा प्रदान गर्न कृषक समूह दर्ता गर्ने गरिएको छ। पशुपन्छी शाखाबाट हासिल गरेका उपलब्धिहरू नलगाड नगरपालिका वडा नम्बर 2 भैँसी र बाख्रा पालन क्षेत्र वडा नम्बर 9 9, 10, 11, 12 र 13लाई बाख्रा पालन क्षेत्र घोषणा गरी लगानी विस्तार गरिएको छ। दुध उत्पादन र खपत मासु उत्पादन र खपतमा 4 गुणा वृद्धि भएको छ र वडा नम्बर 9, 10, 11, 12 र 13का विदेशबाट घर फर्किएका बेरोजगार युवाहरूलाई बाख्रा पालन व्यवसायमा रु 50,000 को दरले सम्बोधन गरेर आय आर्जनमा लगानी गरिएको छ र सहकारी तथा व्यापार क्षेत्रबाट हासिल गरेका उपलब्धिहरू नलगाड नगरपालिकामा 34 वटा सहकारी सञ्चालन रहेका छन् र 268 वटा व्यापारी फार्म दर्ता भई सञ्चालन रहेका छन्। 8 वटा नयाँ घ वर्गका निर्माण कम्पनीको इजाजत पत्र वितरण गरिएको छ। नगरपालिका भित्रका 6 वटा सडकमा अटो रिक्सा सञ्चालनको अस्थायी रुट पर्मिट दिएको छ। यस नलगाड नगरपालिकामा 41 वटा विभिन्न क्लब तथा समूहहरू दर्ता भई सञ्चालनमा रहेका छन् र 321 भन्दा बढी फसलहरूको अनुगमन गर्नुको साथै म्याद नागेका सामानहरूको नष्ट गरिएको छ। नगरपालिका भित्रका सबै सहकारी संस्थाहरूमा सञ्चालन समितिका अध्यक्ष र प्रबन्धकहरूलाई सहकारी सम्बन्धी तालिम दिएको छ। उद्योग वाणिज्य सङ्घसँगको समन्वय र सहकार्यमा बजार अनुगमन तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। सामाजिक विकास शिक्षा शाखाका उपलब्धि 5औं नगर सभाबाट आगो 2076-77 देखि लागू हुने गरी 20 वटा बाल विकास केन्द्रको स्थापना गरी बाल बालिकाहरूको पठन पाठनलाई सहज बनाइएको छ र 20 जना बाल विकास शिक्षकलाई रोजगारी प्रदान गरिएको छ। नलगाड नगरपालिका वडा नम्बर 4 को जनता प्राथमिक विद्यालय पिपल चौरमा विशेष कक्षा सञ्चालन गरिएको छ र जसमा नलगाड नगरपालिकाका भित्रका अपाङ्गता भएका बाल बालिकाहरूले आवास सुविधा सहित अपाङ्ग मैत्री भवनबाट प्राथमिक शिक्षा प्रदान गर्नुको साथै विशेष कक्षालाई दिगो बनाउन विशेष कक्षा सञ्चालन सम्बन्धी कार्यविधि 2078 पारित गरी लागू गरिएको छ। विद्यालयहरूमा शैक्षिक गुणस्तर सुधार विषयगत शिक्षक तालिम लेखा व्यवस्थापन तालिमको व्यवस्था गरिएको छ। शून्य दरबन्दी भएका विद्यालयहरूमा नगरपालिकाबाट शैक्षिक गुणस्तर सुधार अनुदान प्रदान गरिएको छ। बाल विकास शिक्षिका र विद्यालय कर्मचारीहरूको मासिक तलब भत्ता आब 2078-79 को दोस्रो चौमासिकदेखि 15,000 कायम गरिएको छ। नलगाड नगरपालिका वडा नम्बर 1 देखि 13 सम्म 36 वटा विद्यालयको पक्की र 47 वटा विद्यालयको कच्ची भवन निर्माण तथा मर्मत निर्माण गरिएको छ र नगरपालिकाका 14 वटा विद्यालयलाई नमुना विद्यालय घोषणा गरिएको छ। 13 विद्यालयहरूमा
तटी टिचिङ प्रणाली लागू गरिएको भने 6 विद्यालयहरूमा प्रति विद्यार्थी एक ल्यापटपको व्यवस्था गरी कम्प्युटर शिक्षा प्रदान गरिएको छ। सबै माध्यमिक विद्यालयमा विद्युतीय हाजिरी प्रणाली लागू गरिएको छ। माध्यमिक तहका छात्र छात्रालाई निःशुल्क सेनिटरी प्याड वितरण गर्ने गरिएको छ। माध्यमिक तहका 3वटा विद्यालयमा विज्ञान प्रयोगशाला, 4वटा विद्यालयमा आइसिटी व्यवस्थापन र 3 विद्यालयहरूमा पुस्तकालय व्यवस्थापन गरिएको छ। स्वास्थ्य शाखाबाट हासिल गरिएका उपलब्धि वडा नम्बर 1 देखि 13 सम्म 12वटा आफ्नै भवन स्वास्थ्य उपकरण, औषधि र दरबन्दी सहित सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी स्वास्थ्य सेवा प्रवाह थालनी गरिएको छ। र वडा नम्बर 3 को ऐना र वडा नम्बर 11 को चौथा स्वास्थ्य चौकीमा दरबन्दी सहित ल्याब प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। गराज सेवामा नगरपालिकाले विशेष डाक्टर भर्ना गरी प्राथमिक स्वास्थ्य केन्द्र दल्लीमा 12 महिना विशेष स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। वडा नम्बर 7 को दल्लीमा 22 करोड 3 लाखको अनुमानित लागतमा 15 शैय्या प्राथमिक नगर अस्पतालको भवन निर्माणको कामको सम्झौता गरी निर्माण कार्य प्रारम्भ भएको छ। वडा नम्बर 2 को डाँडागाउँमा स्वास्थ्य चौकी मा 2078 10/2 गतेदेखि बर्थिङ सेन्टर सञ्चालनमा आएको छ र अब 2078-79 देखि वडा नम्बर 1 अनापानीमा बर्थिङ सेन्टर सञ्चालनमा ल्याउने भनिएको छ। र स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाहरूलाई नगरपालिकाले 1000 प्रोत्साहन भत्ताको सुविधा थप गरेको छ र जसले गर्दा अब 2074-75 मा संस्थामा सुत्केरी हुने महिलाको सङ्ख्या 164 रहेको थियो भने अब 2077-78 मा संस्थाका सुत्केरी हुने महिलाहरूको सङ्ख्या 461 पुगेको छ। नगरपालिकाले आकस्मिक कोष सञ्चालन निर्देशिका 78/2078 जारी गरी मुटु, मृगौला, क्यान्सर, टाउको र मेरुदण्डको सर्जरी अल्जाइमर्स रोगका बिरामीहरूलाई 20,000 को दरले उपचार सहयोग दिने गरेको छ। संरक्षक नभएका जोखिममा परेका बालबालिका र 77 वर्ष माथिका जोखिममा परेका ज्येष्ठ नागरिकहरूलाई नगरपालिकालाई 10,000 को दरले औषधि उपचार सहयोग गर्ने गरिएको छ। र घाइतेहरूको उपचार तथा एम्बुलेन्स सेवा नगरपालिकाबाट 15,000 सहयोग उपलब्ध गराउने व्यवस्था गरिएको छ। कोभिड-19 को सङ्क्रमणलाई नियन्त्रण तथा व्यवस्थापन गर्न नगरपालिकाले कोरोनाको कोष सञ्चालन कार्यविधि 2076 जारी गरी कोरोना रोकथाम, नियन्त्रण तथा उपचारमा कानुनी सहजता पैदा गरिएको छ। हालसम्म 583 जना भन्दा बढीलाई क्वारेन्टाइन र 265 जना भन्दा बढीलाई आइसोलेसनमा राखेर उपचार गरिएको छ। बिरामीहरूको उपचारलाई सहज बनाउन नगरपालिकाले एम्बुलेन्स सेवा सञ्चालन निर्देशिका 2077 जारी गरी सुलभ रेटमा एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइएको छ। स्वास्थ्य संस्थाहरूको मासिक, चौमासिक, अर्धवार्षिक र वार्षिक समीक्षा बैठक स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि तालिम सञ्चालन गर्ने गरिएको छ। घर घरमा झन्डा, सुत्केरीको हातमा अन्डा कार्यक्रम सञ्चालन गरी गर्भवती महिलाहरूको घरमा हरियो रङ्गको झन्डा गाड्नुको साथै अन्डा वितरण तथा अन्डा उत्पादनको लागि कुखुरा वितरण गर्ने गरिएको छ। नगरपालिकाले 13 स्वास्थ्य संस्था र 5वटा गाउँघर तथा खोप क्लिनिक भवन निर्माण गरेको छ। र नेपाल मानसिक स्वास्थ्य परामर्श केन्द्रको सहयोगमा द्वन्द्व प्रभावितका लागि मनोसामाजिक कार्यक्रम सञ्चालन गरेको छ। नेपाल नेत्र ज्योति सङ्घको सहयोगमा एकीकृत आँखा तथा कान स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको छ। स्वास्थ्यका लागि सक्षम प्रणालीको सहयोगमा स्वास्थ्य तथ्याङ्कलाई व्यवस्थित गर्ने गरिएको छ। हालसम्म 108 जनालाई स्वास्थ्य उपचारको लागि आर्थिक
सहायता उपलब्ध गराइएको छ र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई मासिक 500 दरले प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ र ज्येष्ठ नागरिकहरू महिला तथा बालबालिकाहरूको लागि आँखा नाक कान घाँटी पाठेघर र मानसिक स्वास्थ्य शिविर सञ्चालन गरी 1850 भन्दा बढीलाई विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गरिएको छ। खेलकुद तथा सांस्कृतिक क्षेत्रका उपलब्धि। खेलकुद क्षेत्रको विकास गर्न नगरपालिकाले नगर प्रमुख खेलकुद प्रतियोगिता सञ्चालन गर्ने गरिएको छ र नगरपालिकाभित्रका विभिन्न क्लबहरूको खेलकुद सामग्री वितरण गरिएको छ। स्थानीय क्लब साहित्य तथा सांस्कृतिक संरक्षण तथा सम्वर्धन गर्न प्रत्येक वर्ष नगर सांस्कृतिक महोत्सव सञ्चालन गरिएको छ। धर्म सांस्कृतिक संरक्षण गर्न नगरपालिकाले 28वटा देवताका थान मन्दिर निर्माण गरेको छ। खानेपानी तथा सरसफाइ क्षेत्रका जलशोधन कार्यविधि 2075, सरसफाइ नीति 2075, नमुना बस्ती विकास कार्यक्रम निर्देशिका 2075 र सरसफाइ सम्बन्धी कार्यविधि 2075 पारित गरी लागू गरिएको छ। नगर प्रमुखको संयोजकत्वमा नगर स्तरीय सरसफाइ समिति र वडा अध्यक्षको संयोजकत्वमा वडा स्तरीय सरसफाइ समिति गठन गरिएको छ। वडा सदस्यको संयोजकत्वमा कुल स्तरीय सरसफाइ समिति गठन गरिएको छ। खानेपानी योजना 9वटा क्याचमेन्ट र 91वटा इन्टेक, 47वटा ट्याङ्की, 2वटा इडिटी र 31वटा डिबिटी, 366वटा धारा निर्माण गरिएको छ र 347.7 किलोमिटर पाइपलाइन विस्तार गरी नगरवासीलाई शुद्ध खानेपानीको सुविधा प्रदान गरिएको छ र 13वटा नमुना बस्तीहरूमा महिला पुरुषको लागि फरक कोठा भएको सार्वजनिक शौचालय निर्माण गरिएको छ र खानेपानी का खुला आयोजनाहरूमा वडा नम्बर 7मा 3.5 करोड लागतमा भेरी खोला, महान भाइ, काडदली, बफेल गाउँ र सगनपुर खानेपानी आयोजना निर्माण कार्य सम्पन्न गरिएको छ र नहकुली, जुरेली, राव गाउँ खुला खानेपानी आयोजनाको निर्माण कार्य सम्पन्न गरिएको छ र नमुना बस्तीहरूमा सरसफाइ सम्बन्धी सचेतनामूलक होर्डिङ बोर्डहरू राखिएको छ र बजार, विद्यालय, स्वास्थ्य संस्था जस्ता सार्वजनिक संस्थाहरूमा कुहिने र नकुहिने फोहोर राख्ने डस्टबिन वितरण गरिएको छ र नगरपालिकाको नेतृत्वमा दलित, कालीमाटी, तल्नु बगर, कैना, बगरा लगायत क्षेत्रमा पटक सरसफाइ अभियान सञ्चालन गरिएको छ। नमुना बस्ती विकास कार्यक्रममा 200 लिटर र 464 ड्रम वितरण गर्नुको साथै शौचालय निर्माण र जुटेन आडल निर्माणको लागि 407 बोरा सिमेन्ट, बाल्टी, हिल ट्याङ्क, फलामे चुलो वितरण गरिएको छ। लैङ्गिक समानता तथा समावेश हरेक आयोजनाको उपभोक्ता समितिमा लगायत अन्य क्षेत्रमा निर्माण गर्ने सबै समितिहरू 33% महिलाहरूलाई सहभागिता अनिवार्य गरिएको छ। ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरिएको छ। महिला तथा विपन्न नागरिकलाई आत्मनिर्भर बनाउन विभिन्न सिप विकास तालिम महिला बालबालिकाका तथा समाज कल्याण शाखाद्वारा सञ्चालन गरिएको छ। नगरपालिकाभित्रका अपाङ्गता भएका बालबालिकाहरूलाई न्यानो कपडा, खानेपानी, आवास जस्ता बन्दोबस्ती व्यवस्था सहित अपाङ्ग मैत्री भवनबाट शिक्षा प्रदान गर्ने व्यवस्था गरिएको छ र ज्येष्ठ नागरिक महिला तथा बालबालिकाहरूको लागि आँखा नाक कान घाँटी पाठेघर र मानसिक स्वास्थ्य शिविर सञ्चालन गरी 1850 जना भन्दा बढीलाई विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गरिएको छ र नलगा नगरपालिकाले 242 जनालाई अपाङ्ग परिचय पत्र वितरण गरेको छ र लघु उद्यम विकास कार्यक्रमलाई विभिन्न सिप विकास तालिम दिएर महिलाहरूलाई लघु उद्यमी बनाउनको साथै स्तर उन्नति तालिमसँगै लघु उद्यमी महिलाहरूलाई प्रविधि हस्तान्तरण गरिएको छ। नगर न्यायिक समितिको उपलब्धि। नेपालको
संविधानको धारा 217 बमोजिम उपवर्गको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समितिको गठन गरिएको छ। न्यायिक समितिबाट 30 जनालाई मेलमिलापकर्ताको तालिम सञ्चालन गरी प्रमाणपत्र वितरण गरी सूचीकृत गरिएको छ र न्यायिक क्षमता अभिव्यक्तिका लागि मेलमिलापकर्ता र न्यायिक समितिका सदस्यहरू र कर्मचारीहरूलाई क्षमता अभिव्यक्तिमूलक तालिम तथा कार्यक्रम सहभागिता गराइएको छ र न्यायिक समितिबाट हालसम्म 121 निवेदनहरू दर्ता भएकोमा 49 उजुरी छलफल गरी विचाराधीन अवस्थामा 22 उजुरीहरू रहेका छन्। भौतिक पूर्वाधार विकासका उपलब्धि 90.51 किलोमिटर नयाँ सडकको ट्र्याक खोल्ने तथा सडकको स्तर उन्नति गर्ने काम सम्पन्न भएको छ र 186.37 किलोमिटर सडकको मर्मत तथा सडक सफा गर्ने कामहरू सम्पन्न गरिएको छ। 13 नम्बर वडा कार्यालयको प्रशासनिक केन्द्र बाहेक अन्य सबै वडा कार्यालयमा प्रशासनिक केन्द्रलाई नगर सडकको सञ्जालमा जोडिएको छ। प्रधानमन्त्री र मुख्यमन्त्री रोजगार कार्यक्रमबाट 180.26 किलोमिटर घोडेको बाटो निर्माण गरिएको छ र 19वटा काठे पुल र 2वटा झुलङ्गी पुल र पक्की पुल र 4वटा क्रस ब्रिज निर्माण गरिएको छ। नगर कार्यपालिकाको बैठकको निर्णयबाट छेडा खोलामा रहेको बेली ब्रिजलाई नलगाटको ढोक्रे खोला र नलगाट नदीमा स्थानान्तरण गराई निर्माण कार्यको सम्पन्न भएको छ। नगरपालिकाको प्रशासनिक भवन 13वटा वडा कार्यालय 19वटा स्वास्थ्य संस्था 36वटा विद्यालय र 1वटा पशु सेवा चौखा 1वटा नलगाट बहुमुखी क्याम्पस 2वटा सहकारी संस्था गरी 63वटा संस्थागत रूपमा भवन निर्माण कार्य सम्पन्न गरिएको छ र वडा नम्बर 5मा 13 किलोमिटर विद्युत उत्पादन क्षमता भएको लघु जलविद्युत आयोजना निर्माण गरिएको छ र नगरपालिकाभित्रका विभिन्न जलविद्युत आयोजनाहरू 39.9 किलोमिटर विद्युत प्रसार लाइन विस्तार गरिएको छ र 5 वर्षमा 36वटा लघु जलविद्युत आयोजनाको मर्मत सम्भार गरिएको छ। यो विद्युतको पहुँचमा नभएका वडा नम्बर 1, 6, 10, 11 र 12का गरीब तथा विद्युत नागरिकहरूलाई 1203वटा सेट सोलर सेट वितरण गरिएको छ र 303 घर परिवारहरूलाई फलामेटीको वितरण गरिएको छ। पालिकाको विभिन्न स्थानमा 5.69 किलोमिटर पक्की सिँचाइ पुल निर्माण गरिएको छ र नगरपालिकाभित्रका विभिन्न ठाउँमा 57.72 किलोमिटर पाइप लाइन सिँचाइ आयोजना निर्माण गरिएको छ भने 7वटा क्याचमेन्ट र 2वटा इन्टेक र 2 ट्याङ्की र 1 टिटी र 1 डिपिटी र 1 पोखरी सिँचाइको निर्माण गरिएको छ। नयाँ आवधिक योजना 2078-79, 2082-83 बन्ने प्रक्रियामा रहेको र समृद्ध र सफा नगर दिगो विकास र सुशासनको सहर यसको दीर्घकालीन सोच र यससँगै मध्यकालीन खर्च संरचना निर्माण कार्य सुरु गरिएको छ। यो विशेष गरेर नयाँ यो आउँदो 5 वर्षको लागि एउटा यो नारालाई पनि अलिकति छलफल गरेर हामीले बदल्यौँ। यो नारा अब समृद्ध र सफा नगर दिगो विकास र सुशासनको लहर भन्ने थियो। अब यो लहर एउटा जगाइयो, अब यसलाई समृद्ध सहरतिर लैजानुपर्छ। यो विशेष गरेर नलगाटको केन्द्रबिन्दुमा रहेका ठाउँहरू सबैलाई यो सहरीकरणतिर चाहिँ दिनुपर्छ भन्ने हामी सबैको छलफलले यो चाहिँ एउटा नारा फेरि तय गरेर अगाडि बढाइएको छ र प्राप्त उपलब्धिहरूको पूर्वाधार विकास, कृषि उत्पादन, पशुपन्छी पालन, सार्वजनिक सेवा, प्रवाह उद्योग तथा व्यापारका विभिन्न अवसरहरूले यहाँका थुप्रै नागरिकहरूलाई रोजगारी सिर्जना गरेको छ र यस
नगरपालिका नागरिकहरूमा सोच्ने शैली परिवर्तन आउन थालेको छ र यहाँको नागरिकहरूले जिउने शैलीलाई परिवर्तन गर्न थालेको छन् र गाउँमै बसेर निरन्तर घाँस दाउरा गरिरहेका सामान्य नागरिकहरूले बजार क्षेत्र र विशेष गरी प्रशासनिक केन्द्र आसपासमा आएर साना तथा ठुला व्यवसाय सञ्चालन गर्न थालेका छन् र विभिन्न विषयगत सहकारी र लघु वित्त मार्फत गाउँमा कर्जा लगानी विस्तार हुन थालेको छ र राष्ट्र वाणिज्य र मान्यता प्राप्त बैंकहरूले कृषि उत्पादन र पशुपालन व्यापार व्यवसाय र घर निर्माणको क्षेत्रमा ऋण प्रवाह गर्न थालेका छन् र रुकुम पश्चिमको छेपारेबाट चिसापानीसम्म हलुका सवारी साधनमा सवार गरेर चिसापानीको झोलुङ्गे पुल गरेपछि पैदल हिँड्ने घरसम्म पुग्ने मात्र होइन, नुन तेल दाल चामल लत्ता कपडा जस्ता उपभोग्य वस्तुहरू आफ्नोमा बोकेर घरसम्म पुग्ने गरेका नगरवासी यति बेला नगरपालिकाको प्रशासनिक केन्द्र गल्लीसम्म मात्र नभएर साना तथा ठुला सवारी साधनको प्रयोग गरेर खाद्यान्न लत्ता कपडा विभिन्न निर्माण सामानहरू घरसम्मै ढुवानी गर्न थालेका छन् र खेतबारीमा उत्पादन गरेको खाद्यान्न तथा तरकारी जङ्गलबाट सङ्कलन गरिएका बहुमूल्य जडीबुटी ढुवानी गर्न घोडा खच्चड व्यवस्थित गरेर अटो रिक्सा प्रयोग गरेर बजारसम्म पुर्याउन थालेका छन्। नगरपालिकाका अधिकांश ठाउँमा विद्युत लाइन प्रसारण भइसकेको छ र विद्युत लाइन प्रसारण नभएको गाउँ टोल र नागरिकहरूले सौर्य ऊर्जाको प्रयोग गरिरहेका छन्। विद्युत तथा सौर्य ऊर्जाको प्रयोगबाट घर घरमा टेलिफोनबाट प्रसारण गर्ने देश विदेश समाचार महत्त्वपूर्ण ज्ञानवर्धक कार्यक्रमहरू सुन्न थालेका छन् र घरमै कम्प्युटर ल्यापटप राखेर कम्प्युटर सम्बन्धीको ज्ञान हासिल गर्न थालेका छन् र स्मार्टफोनको प्रयोगबाट गाउँमा बुढा आमा बाबाहरूले कमाइको लागि तेस्रो मुलुकमा पुगेका छोराछोरीहरूको बिहान बेलुका दैनिक भिडियो कल गरेर कुरा गर्न थालेका छन्। नगरपालिकाको नीति तथा कार्यक्रमले कृषि उत्पादन र पशुपन्छी पालन आकर्षण बढ्दै गएको छ र मह खसी पोका र कुखुरामा आत्मनिर्भर भएको नगरपालिकाका किसानहरूले यहाँको महलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन थालेका छन् र यहाँ उत्पादन भएका खसी बोका र कुखुरालाई स्थानीय बजार जिल्ला सदरमुकाम खलङ्गा डोल्पा जिल्लाको दुधै सुर्खेत नेपालगञ्ज लगायत बजारमा लिएर खपत गर्ने गरेका छन्। सिजनली सुन्तला जातको फलफुलमा आत्मनिर्भर भएको र यस नगरपालिकामा लसुन मकै गहुँ बालीमा पनि आत्मनिर्भर छ र यहाँ उत्पादन भएको मकै कुखुराको दाना उद्योगहरूले गाउँमै आएर खरिद गर्ने गरेका छन् भने लसुनलाई गुल्पा नेपालगञ्ज चितवन काठमाडौँ लगायतका बजारमा व्यापारीहरूले लिने गरेका छन्। कृषि व्यापार र रोजगारीका माध्यमबाट आर्थिक सुधार हुँदै गएको नगरवासीले बजार क्षेत्रमा निजी कच्ची घरहरूलाई व्यवस्थित गरेर पक्की घर बनाउन थालेका छन् र बजार क्षेत्रका अधिकांश घरहरूमा ग्यासको प्रयोग हुन थालेको छ र विद्यालय पहुँचभन्दा बाहिर रहने बालबालिकाहरूको सङ्ख्या 5 वर्ष पहिलेको तुलनामा अहिले निकै सुधार आएको छ र घरको आर्थिक व्यवस्था सुधार भएका अधिकांश अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई निजी विद्यालयमा पढाउने गरेका छन् भने कमजोर आर्थिक अवस्थाका अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा पढाउने गरेका छन् र कृषि जेटिए प्राविधिक धारतर्फको पढाइलाई पुरा गर्न विद्यार्थीहरूले नगरपालिकाभन्दा बाहिर जानुपर्ने अवस्था छैन र 5 वर्ष पहिलेको तुलनामा अहिले उच्च शिक्षा हासिल गर्ने लोकसेवा
आयोगले लिँदै आएका विभिन्न क्षेत्र र तहका परीक्षाहरूमा भाग लिन जिल्लाभन्दा बाहिर जाने विद्यार्थीहरूको सङ्ख्या हरेक वर्ष बढ्दै गएको छ। बेरोजगार युवाहरू दिनभरि तास तथा क्यारम बोर्ड खेल्ने समय बिताउने चलिरहेको बिस्तारै सुधार हुन थालेको छ। बेरोजगार युवाहरूको आफ्नै निजी साहुको व्यक्तिगत र सरकारी गाडीहरूको सहचालक बन्ने वा कतिपय युवाहरू टिकट काउन्टरमा बसेर स्वरोजगार बन्दै जाने व्यवस्था बढ्दै गएको छ। बिस्तारै नगरवासीहरूको व्यवहारमा परिवर्तन आउन थालेको छ र व्यक्तिगत घरायसी र घर बाहिरको वातावरणीय सरसफाइमा नगरवासीहरूले ध्यान दिन थालेका छन् र निजी भान्सामा विविधतायुक्त खानाका परिकारहरू पकाउने र दैनिक भोजनको आहार विहारमा ध्यान दिने सचेतनाको विकास हुन थालेको छ र नगरपालिका भित्रका दीर्घरोगी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिक महिला तथा बालबालिकाहरूको घर आँगनबाट सामुदायिक स्वास्थ्य सेवा पाउन थालेका छन्। घर आँगनबाट नागरिकहरूले प्राप्त गरिरहेको सामुदायिक स्वास्थ्य सेवा, पोषणयुक्त भोजनबाट प्राप्त आहार विहार यहाँका नागरिकहरूको औषध आयुमा बढ्न थालेको छ र सुरक्षित मातृत्वको ग्यारेन्टी जस्तै भएको छ र नवजात शिशु तथा बाल मृत्यु दर शून्य अवस्थामा आउन थालेको छ र नियमित गर्भजाँच स्वास्थ्य संस्थामा सुत्केरी वृद्धि अनुगमनात्मक सुधार आएको छ र सबै प्रकारका खोपहरूमा नियमितता आइरहन छ कि बालभिट्टा प्रयोगमा सुधार आएको छ र आँखा, कान, नाक, घाँटी, पाठेघर र मानसिक स्वास्थ्य परामर्श शिविरहरूबाट महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवा दिनुको साथै नगर न्यायिक समिति आर्थ सामाजिक न्यायको कार्य सम्पादनलाई व्यवस्थित गरिएको छ। प्राथमिक स्वास्थ्य केन्द्रबाट विशेषज्ञ स्वास्थ्य सेवा र एम्बुलेन्स सेवा सञ्चालन भएपछि उपचार नपाएका अकालमै ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य भएको छ र यस 5 वर्षको छुटे 5 वर्ष अवधिमा महसुस गरिएका केही जटिलताहरू अब यहाँसम्म आइपुग्दा सजिलै र सहजै आएको हामी छैनौँ र त्यसले जटिलताहरूसँग मैले पहिले पनि भने त्यो राख्दै आउँदाखेरि पनि कतिपय यहाँ जटिलताहरूसँग जुझ्दाखेरि प्रशासनिक संहिता सफल बनाउन चुनौती र कर्मचारीहरू सरुवा भएर जाने विगत नगरपालिकामा कर्मचारीको टिकाउन गाह्रो यी चाहिँ चुनौती र समस्याहरू मैले भने यहाँ केही समस्याहरू यहाँ राखिएको छ। संहिता प्राप्तिको वैज्ञानिक एकबद्धता कायम गर्न गाह्रो, यो सबैले संहितालाई अझै पनि यो बुझ्ने कुराहरू जस्तो अब यो सबैको बुझाइमा अझै एकजुटता भएको हामीलाई महसुस भएको छैन। कानुनी जटिलता र संहिता कानुन बनाउने घेलाई स्थानीय कानुन र निर्माण गर्न विज्ञताको कमी र बजेट सिलिङमा पर्याप्त भएको बजेट रकम आर्थिक वर्षका अन्त्यमा 100% प्राप्त नहुने समस्या, साझा सरकारको अवधारणा साझा हो भन्ने बनाउन गाह्रो। यो करिब चाहिँ स्थानीय सरकार एकातिर स्थानीय छ, प्रदेश सरकारले आफ्नै जस्तो जाने गर्ने देखिन्छ, यो सङ्घीय सरकारले अलिकता आफ्ना स्वायत्ततामा पनि केही स्थानीय सरकारलाई अलि त्यो गरिराखेको जस्तो अनुभूति भएन। कामको चाप बढी, जनशक्ति कम र सङ्घ, प्रदेश र स्थानीय तिनै तहको कार्यबोझ बढ्दै गएको र भौतिक संरचनाको अभावले गुणस्तरीय सेवा प्रवाहमा समस्या भाडामा लिएर सञ्चालन गर्नुपर्ने वित्तीय खर्चको बढ्दो, यस्ता समस्याहरू सबै ठाउँमा छन् र अब खास गरेर यो नगरपालिकाले अब वडा कार्यालयदेखि र नगर कार्यपालिकामा भवन पूर्वाधारहरू तय भएको हुँदा यो समस्या त अब हट्ने स्थितिमा छ र यही भन्दै
मैले यो अलिकता छुटेको यसले आँखाले पनि समस्याहरूले यो अलिकता छुटेको विषय प्रशासकहरूलाई राख्न मैले अनुरोध विशेषमा यसमा यो नलगा नगरपालिकामा सामाजिक सुरक्षा विभिन्न प्रकारका भत्ताहरू पाउने लाभग्राही हुनुहुन्छ। त्यो लाभग्राहीहरूमा जस्तै ज्येष्ठ नागरिक भत्ता 70 वर्ष माथिकाले 611 जना प्राप्त गर्नुहुन्छ। ज्येष्ठ नागरिक दलित 433 जना, ज्येष्ठ नागरिक एकल महिला 3 जना, विधवा आर्थिक सहायता 561 जना, क वर्गको अपाङ्गता 50 जना, ख वर्गको आर्थिक सहायता पाउने 82 जना, क्षेत्र तोकिएका बालबालिका 1853 जना, बाल पोषण दलित भत्ता पाउने 1243 जना, उपचार खर्च पाउने 769 जना हुनुहुन्छ। र यसको हाम्रो सामाजिक सुरक्षा भत्ता यो नलगा नगरपालिकामा भएको यो NIC ब्याङ्क सबैले खाता खोल्नु भएको छ। यो ब्याङ्किङ पद्धतिबाट रकम भुक्तानी हुन्छ। र यसमा अलिकति जटिलता के छ भने जस्तै सिउना, यहाँको सिउना 13 नम्बर वडा पर्छ। त्यहाँबाट यहाँ आउँदा यो नेपाल सरकारको निर्देशित नीतिले के भन्यो भने ब्याङ्किङ सिस्टमबाट दिनु पर्यो, यसको अनियमितता र जुवा घट्छ, एउटा पारदर्शिता विकास हुन्छ भन्यो। तर यहाँको सन्दर्भमा के छ भने त्यो सिउनाबाट यहाँ आउँदा जति त्यो पैसा दिनुपर्ने हुन्छ त्यतिभन्दा बढी खर्च हुन्छ। त्यो खालको गुनासो लाभग्राहीबाट प्राप्त भएको छ। हामीलाई पनि त्यो लागेको छ। बिक्री गएर उहाँ बाँड्दा ठिकै हुन्थ्यो, तर अब माथिल्लो निकायको निर्देशन र पारदर्शिताको लागि ब्याङ्किङ सिस्टमबाट सामाजिक भत्ता दिन उपयुक्त हुन्छ भनेको यो खालको एउटा प्लानले मिलेको छैन। यसको समस्या यो शीघ्रताको कारणले जस्तै 70 वर्ष माथिको मान्छे बोकेर ल्याउनुपर्छ, एकजना अर्को मान्छेलाई चाहिन्छ, यहाँ आउँदा खर्चको ठुलो पर्ने अवस्था देखिन्छ। यो पनि एउटा समस्या रहेको छ। धन्यवाद। 5 वर्षमा गरेका सम्पूर्ण कामहरू संक्षिप्तमा तयार गरेको विषयवस्तुलाई शिक्षागत प्रस्तुत गर्नुपर्छ। धेरै गर्नुपर्ने र सहयोगका लागि कार्यकर्तालाई हार्दिक धन्यवाद गर्न चाहन्छु। र म तपाईँ सम्पूर्ण विद्यार्थी भारतीय पत्रकारहरूमा हामीले आनन्द गर्नुभएको तपाईँ सम्पूर्णमा हामीले प्रस्तुत गरेको विषयवस्तु हामीले सुनाएको यो प्रगति उप यहाँको महत्त्वपूर्ण सल्लाह र केही टिप्पणी जे छन् यहाँले पनि हामीलाई सुनाइदिनुहुनेछ। रचनात्मक सल्लाह साझा सरकार नसकेन भन्ने यो मलाई लाग्छ यो आरोप लगाउनु स्वाभाविक छ। किनभने अब यो यहाँ बहुमत ल्याएको पार्टीले चाहिँ कहिले पनि एकल चाहिँ निर्णय गरिएको छैन। मैले पहिले पनि भने काङ्ग्रेसको 2 जना त्यहाँदेखि 4 जना एमालेको साथीहरू हुनुहुन्थ्यो। हामी अब म यसलाई छोटोमा जवाब के दियो भने 83वटा बैठक गरिएछ। 83वटा बैठकमा काहीँ पनि विमति भएन। एउटा सुरुको चाहिँ नगरसभाको नलगा नगरपालिका कहाँ राख्ने भन्ने तर मनमै राख्ने भन्ने भाइ यही हुनुहुन्छ काङ्ग्रेसको अध्यक्ष। मैले यहाँ प्रस्ताव गरेँ। त्यो बाहेक अहिलेसम्म जाने त्यसको चाहिँ नोट अफ डिसिजन काहीँ पनि छैन। यसले पुष्टि गर्छ भन्ने मलाई लाग्छ। डोजर विकास अब यो डोजर के रहेछ भनेपछि यो देशैभरिको समस्या हो। यो डोजर यो मैले मात्रै नगरपालिकामा चलाएको भए मैले त चलाएन। अब यो कोही समितिले चलायो, कोही ठेक्का पट्टाले चलाए र यसरी यो चल्यो। र यो अब भनौँ देशकै समस्या हो र जाने प्रदेशकै समस्या र त्यो त्यसको प्रभाव यहाँ नपर्नु त्यो पनि हुँदैन थियो। र यहाँ पनि मान्छेहरूसँग अल्छी भइसक्यो। अब कुटो कोदालोले खेल्ने कुरा छैन। त्यसरी चाहिँ भयो र यो अब चलेकै छ। अब यो डोजर सञ्चालनमा जाने कमिसनको आएको जाने कमिसन भन्ने छ। कसैले डोजरमा भन्दा कुनै पनि उसमा एक मुखिया टेकबार हालले कमिसन खाएको छ भने म यहाँ नलगाका चाहिँ सम्पूर्ण जनताको अगाडि म चाहिँ त्यसको पुरस्त गर्न सक्छु। म चाहिँ कान सुनाउन सक्छु। र कसैले खायो भने पनि छैन। मैले यही भन्दै गरेको छु। कसैलाई दिएँ भने पनि छैन। यदि त्यो भन्छ भने त्यो मान्छे संलग्न छ। त्यो भन्ने मान्छे खान्छ भन्ने मान्छेले त्यो कोही मिलेको छ। र मैले यही भन्दै गरेको छु। त्यसैले यो डोजरको सवालमा अब दोहोरिने चाहेको कुरा सत्य हो वा होइन के हो भनेर भन्नुभएको छ। अब यो दोहोरिने मान्छेका आकाङ्क्षा त जाने कहिले कुरा हुन्थे र मैले चाहिँ दोहोरिने चाहँदैमा दोहोरिने कुरा पनि भएन।
यस्तो पार्टी सिस्टम छ। कुनै बेलाको पञ्चायत गर्छ व्यक्ति उठ्ने जस्तो भइदियो भनेपछि ल म पनि गरिहाल्छु भन्ने हुन्थ्यो। व्यक्ति विशेष नभएर पार्टीको सिस्टम आउने पार्टीले टिकट दिएछ भनेपछि अब त्यो नाइ भन्ने कुरा त कसले भन्थ्यो र। अब त्यो पार्टीले टिकट दिन्छ दिँदैन त्यो छलफल भएको छैन र अब जोडिने कुरा मैले काहीँ पनि जाने म जोडिन्छु भनेर भनेको छैन। अझ अन्य साथीहरूले त्यो कता कता भन्दा हुनुहुरहेछ अहिले जाने अब त्यो इच्छा राख्नु स्वाभाविक छ। फेरि त्यसैले अब यो जोडिने कुराहरूको यसरी बुझेर जाने सजिलो होला सहज होला। नाममा रिहर्सिङ रातो हुनुहुन्छ भन्ने सुन्छु भने कहिलेकाहीँ अब अहिले आएर यो जनशक्ति देख्दा अथवा यो खालको एउटा उत्साह देख्दा आफूलाई पनि खुसी लाग्छ। किनभने समाजमा रहेका सबै खालका राम्रा पक्षहरू नराम्रा पक्षहरू त्यसलाई समालोचनात्मक ढङ्गले एउटा सबै खालका क्षेत्रहरूमा ल्याइदिने प्रकाश पारिदिने एउटा निकाय यसको जरुरी पर्छ हामीलाई। आज धेरै खालका सुझावहरू रचनात्मक सल्लाह पनि प्राप्त गर्नु मैले यसलाई एकदम अवसरको रूपमा लिएको छु। छोटै समयमा हामीले अस्ति एउटा हाम्रो स्टेसनको पदकले के भन्नु भने यहाँ हाम्रो एउटा बस छ, जिल्ला स्थित पत्रकारको एउटा बस छ, हामीले आयोजना गरेका छौँ। तपाईँलाई जानकारी भयो भन्नुभयो। मैले पछि के भने अब जनप्रतिनिधिको 5 वर्ष कार्यकाल सकिँदैछ। एउटा यो नयाँ भनेको पुरानो भनेर दादापनको लागि नयाँ अभ्यास पनि हुन सक्छ। के नगर प्रमुखज्यूले एउटा पत्रकार सम्मेलन गरेर आफ्ना गतिविधिहरूलाई जानकारी गर्दा आफ्ना कमजोरीहरू आफै देख्न नसकिएपछि अथवा नसकिएला त्यसका लागि उहाँहरूबाट त्यस्ता सुझावहरू त्यस्ता देखिएका हाम्रा ज्ञापहरू कहाँ छन् आइदियो भने आगामी दिनमा पनि यसलाई करेक्सन गर्न सजिलो हुन्छ भनेर एउटा छोटो पत्रकार सम्मेलन आयोजना गरिएको हो। यसमा थुप्रै कमजोरीहरू हुनसक्छ। आगामी दिनमा यसलाई सच्याएर जाने कुरा अझ थप परिष्कृत बनाउने कुरा हामी आगामी दिनमा गर्नेछौँ। नलगाड नगरपालिकामा म भर्खरै 2 महिना भयो काम गर्न थालेको। मैले योभन्दा अगाडि छेडाघाट मेरो आफ्नै नगरपालिका त्यहाँको बासिन्दा हो, अनुभूति मलाई त्यसै भइहाल्छ। त्यसपछि कुशी गाउँपालिका काम गरेको थिएँ 3 वर्ष, त्यहाँका गतिविधिहरू आफै सम्पादन गर्ने अवसर। त्यसपछि आएर नलगाड नगरपालिकामा काम गर्दै आउँदा फरक अनुभूति पनि मैले प्राप्त गरेँ र आगामी दिनमा पनि यहाँको स्पिरिट अनुसार हामीले सहयोग गर्नुपर्छ, काम गर्नुपर्छ। जब नागरिकले अनुभूति गर्न सकेन भने त्यो विकास हुँदैन। न्याय सम्पादन गर्दा मैले न्याय प्राप्त गरेँ भनेर जब पीडितले भन्दैन तब त्यहाँ न्याय प्रदान गरेको बुझिँदैन। यसकारण के हो भने नागरिकले अनुभूति गरेको विकास नै विकास हो। यहाँको नगर प्रमुखज्यू मलाई लाग्छ धेरै प्रयास गरिराख्नु पर्ने छ। उहाँको व्यक्तिगत उहाँको आफ्नो जीवन शैली, त्यसपछि गएर उहाँले यहाँका कर्मचारीहरूसँग गर्ने व्यवहार, सेवाग्राहीसँग गर्ने व्यवहार, नगरपालिकामा हुने उहाँको उपस्थिति, उहाँलाई हामीले दैनिक 10 to 4, 10 to 5 हाजिरी लगाउन दिए पनि फरक पर्नेवाला छैन। त्यो एकदम नियमितै हो। त्यस्तो एकदम खतम भइराख्नु हुने भएकोले पनि यसलाई एकदम हामी कर्मचारीहरू कहिलेकाहीँ अनुपस्थित हुँदा पनि एउटा जनप्रतिनिधि यसरी खटिनुहुन्छ भने अब हामी कसरी बाहिर जानु भन्ने जस्तो हामीलाई त्यस्तो छ। त्यसकारण यो पत्रकार सम्मेलनमा अब यो 5 वर्ष संक्षिप्त गतिविधिहरू राखेर केही यहाँहरूका अमूल्य सुझावहरू दिने अवसर पनि प्राप्त भयो। यो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुखज्यू उहाँहरूका लागि आगामी दिनमा एउटा मार्गदर्शन रहनेछ भने हामी काम गर्ने कर्मचारीहरूका लागि पनि एउटा गतिलो पृष्ठपोषणका रूपमा हामी दिनेछौँ। र यहाँहरू उपस्थित भएर जिल्लाका हस्ती पत्रकारहरू भन्छु म, सृजनशील पत्रकारहरू भन्छु म, मैले सबैलाई हिजोदेखि पनि चिनेको, आज केही आज थप व्यक्तित्वलाई चिन्ने अवसर प्राप्त गरेँ। त्यो मैले एउटा अवसरको रूपमा लिएको छु र आगामी दिनमा यस्ता पत्रकार सम्मेलनहरू अथवा पत्रकारसँग भेटघाट कार्यक्रमहरू जसरी तपाईँले सुझाव दिनुभएको छ त्यसरी सचोट गर्ने म प्रयास गर्नेछु। कार्यक्रममा कुनै समीक्षा कार्यक्रमको सन्दर्भमा होला, कुनै सार्वजनिक सुनवाईका कार्यक्रमको सन्दर्भमा होला, अझ विशेष गरेर पत्रकार महासङ्घको अध्यक्षज्यूले अत्यन्तै महत्त्वपूर्ण सुझाव दिनुभएको छ। हामीलाई एउटा डेस्क नै राखेर, कार्यालय एउटा डेस्क नै राखेर यी गतिविधिहरूलाई बाहिर लैजानुपर्छ, ल्याउनुपर्छ, मिडियामा भन्ने कुरा राख्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण छ। यसलाई लागू गर्नका लागि हामीले प्रयास गर्नेछौँ। अब नयाँ कार्यकाल पनि सुरु हुन लागेको छ, नयाँ बजेटिङको अवधि आएको छ। त्यसकारण यहाँहरू आइदिएर यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित, अत्यन्तै रचनात्मक
सक्ने बनाइदिनु भयो। धेरै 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 धन्यवाद छ। आगामी दिनहरूमा अझ यहाँहरूको थप सल्लाह सुझावको अपेक्षा गर्दै पुनः यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै यहाँको यसको यात्रा सुगम होस् शुभकामना दिँदै म सबै यो धन्यवाद धन्यवाद सबैमा धन्यवाद उपस्थित गर्नुभएको छ। म कार्यक्रम विलम्ब नगर्दा पनि यहाँलाई हार्दिक धन्यवाद, हार्दिक आभार, हार्दिक शुभकामना। अब नि म कार्यक्रम समापनको क्रममा हामीले धेरै कार्य गरिसकेका छौँ। अब तपाईँ धेरै कार्य यहाँले भनिसक्नु भएको छ र पनि कार्यक्रम समापनमा आफ्नो केही सम्पूर्ण पत्रकारहरू युवाहरूलाई केही सम्झिने सुझाव, केही मन्तव्य, केही जिज्ञासा, केही कुराहरू राख्दै यो कार्यक्रमलाई समापन गर्नको लागि म उहाँहरूलाई हस्तान्तरण गर्दै म यहाँको केही कार्य गराउँछु। धन्यवाद, नमस्कार। मित्रहरू र उपस्थित सम्पूर्ण प्रबन्धक व्यक्तिवर्गमा यहाँहरू सबैलाई नमस्कार। विशेष गरेर अब यो पत्रकार सम्मेलनमा आएर यहाँहरूका जिज्ञासा, सुझाव, सल्लाह जो दिनुभयो त्यसलाई शिरोधार्य गरिएको छ र त्यो अति चाहने मान्छे हो र त्यसरी सल्लाह सुझाव गर्दै जाँदा यहाँहरूका जिज्ञासा र सल्लाह सुझावहरू यो ढिला भएछ। यो हामी एउटा शून्यताबाट उठेर आउँदा यसलाई व्यवस्थित गर्ने प्रक्रियामा हुँदै जाँदा हामी यो बेला बेलामा गरिनुपर्छ, समय समयमा गरिनुपर्छ। तर कतिपय पत्रकार साथीहरूले केही ल्याएर जाने यसो जाने भनौँ गर्ने माग्नुभयो भने यो स्वयं सपोर्ट गरियो। यो समग्रमा जाने गर्नुपर्ने जो छलफल, बहस, अन्तर्क्रिया, यो भावनात्मक एकता जुन गर्नु पर्थ्यो त्यो जाने रहेन। तैपनि ढिलै भए पनि सायद यो 7वटा पालिकामा सुरुवाती भाग छ। यसले जाने एउटा पहिचान दिन्छ, यसले एउटा जाने सबैलाई झन्झग्याउँछ र यो ढिलै भए पनि सबैका भावनालाई केन्द्रीकृत गर्ने, सबैका सोचलाई केन्द्रीकृत गर्ने, सबैले चाहिँ एउटा समग्र चाहिँ समृद्ध गर्ने कुरामा एकताको चाहिँ भावना सन्देश दिनेछ। यसरी यहाँ आइदिनु भयो। यहाँहरू सबैलाई सर्वप्रथममा यही यहाँहरूको सन्देश लिएर जाने सम्पूर्ण साथीहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु। विशेष गरेर यो लामो समय बितिसक्यो र हामीलाई अहिले धेरै कुराहरू थाहा भए जस्तो। यो भएर मलाई त अनुभूति के भयो भने 9 महिना मन्त्री भएर के गर्थे कठै बराबर, 10 महिना मन्त्री भएर के गर्न सक्छ। मैले 5 वर्ष गर्दाखेरि यो सबै कुराको अनुभूति भएर अहिले आएर बल्ल मजाने यति बेला म अलिकति सत्तालाई व्यवस्थित गर्न सक्छु भन्ने कुरा यो मलाई 3 महिना 4 महिना भयो बल्ल। मैले यो 5 वर्षको रेलसन गर्दाखेरि। त्यसैले अब यहाँ चाहिँ हामी धेरै ठुलो अपेक्षा राख्छौँ। माथि मन्त्रीमण्डल विघटन हुन्छ, को मन्त्री आउँछ, अब त यहाँ के नै हुन्छ, केही हुँदो रहेछ। केही उपलब्धि हासिल गर्न मान्छेलाई समय चाहिँदो रहेछ, त्यो अनुरूपको साधन स्रोत र विवेक सल्लाह सुझाव चाहिँदो रहेछ। यहाँ करिब 2 वर्ष त मैले धेरै जटिलता जाने भोगेको छु। यहाँ अहिले पनि भन्नुभयो म बिहान 6 बजेबाट साँझको 12 बजेसम्म बस्ने गरेको छु। अब मैले अहिलेसम्म यो 5 वर्षमा पार्टीको प्रदेश कमिटीले बोलायो, 1 हप्ता त्यहाँ जानु पर्यो र अर्को हप्ता जाने केन्द्रीय जाने पार्टीले बोलायो आदेशमा 1 हप्ता त्यहाँ जानु पर्यो, 14 दिन। 1 हप्ता मलाई त्यहाँ बोलाइएको थियो। यो वन वातावरण मन्त्रालय अन्तर्गत एउटा संस्थाले देशैभरिका 753वटा पालिका मध्येको 9वटा पालिकालाई छानेर यहाँबाट जाने हामी परेछौँ। त्यो मलाई काभ्रेमा गइसकेपछि थाहा भयो। यहाँको प्रशासनिक प्रमुख, यहाँको योजना शाखाको प्रमुख र मलाई बोलाइएको थियो। त्यहाँ गइसकेपछि 9वटामा पर्ने हैसियत जब जाने त्यहाँ पुगेछ, त्यसले मलाई गर्व लाग्यो र सायद यो गर्व मेरो मात्रै होइन, मैले भनेको छु। यो गर्व यो जाजरकोटी जनसमुदाय सबैको पनि हो र यो नलघाटवासीको पनि हो। यो नलघाटवासी जनप्रतिनिधि र कर्मचारी, समग्र जनप्रतिनिधि, राजनीतिक पार्टीहरू सबैको यो गर्व हुनुपर्छ र यसरी मलाई अहिले सन्तुष्टि भएको छ। मैले यो धेरै लामो समयसम्म राजनीतिकमा एउटा द्वन्द्वको व्यवस्था गर्दै आएँ र अहिले मलाई के सन्तुष्टि भयो भने यो 753 मध्ये 9वटा पालिकाको राम्रो गर्ने पालिकालाई भनौँ त्यहाँ गइयो।
त्यसो गर्दाखेरि मेरो पनि केही हिस्सा थियो र त्यो नेतृत्व गर्नुको हिसाबले त्यसरी चाहिँ यो एउटा पहिचान गरिएको छ र मैले केही यहाँ कमाउनु थिएन, मैले यहाँ केही गर्नु थिएन। मैले एउटा नाफाको जीवन ल्याएर यहाँ आएपछि म एउटा वर्गको पहिचान दिनु थियो, एउटा सत्ताको पहिचान दिनु थियो र त्यो पहिचान दिने कुरामा केही दिन सकियो र त्यसलाई व्यवस्थित गर्ने कुरामा जग बसाउन सकियो भन्ने कुरा ले गर्दाखेरि मलाई अहिले आएर म केही न केही म सन्तुष्टि छु र यसैले अब आज मलाई यहाँ फेरि अब यहाँहरूसँग यो लास्ट फेजमा हाम्रो छलफल र भेटघाट भयो, हाम्रो यो डकुमेन्ट्स बुन्दैछ र यहाँहरूलाई म निम्तो गर्छु। त्यति बेला यहाँको जनप्रतिनिधि सबै जनप्रतिनिधि, यहाँको सबै पार्टी, यहाँ सबै पत्रकार मित्रहरू सबै आइदिनुहुनेछ, हेरिदिनुहुनेछ, त्यो निम्तो दिइनेछ र त्यो बेला मेरो अवस्था चाहिँ भनौँ यही मञ्चै भएर नभए पनि त्यसको एउटा व्यवस्थापन कार्यालयबाट गराएर तपाईँलाई फेरि निम्तो, तपाईँहरूसँग धेरै माया लाग्यो। यो माया अलिक पछाडिको माया धेरै गहिरो हुँदो रहेछ होइन। त्यसैले अब यो मायालाई फेरि चाहिँ रिन्यू गर्ने पाचा चाहिँ गर्दै आज जुन यो चाहिँ 5 वर्षको कार्यकालको प्रगति मैले संक्षेपमा जति भए पनि यहाँ सुनाएँ, यसलाई प्रचार प्रसार गरिदिनु हुनेछ र यो नलगाटको पहिचान दिने कुरामा यो जाजरकोट चाहिँ समुद्रको जाजरकोटको पहिचान पनि हो र यो हाइड्रो पावर चाहिँ जुन बनिराखेको छ यसमा पनि मैले धेरै सपोर्ट गरेँ, धेरै छलफल गरेँ, धेरै यहाँ गरियो। तर अहिले यो पछिल्लो सुनिल जाने मोडेलको जाने जुन अलिक गति भएन, अस्ति मैले भने मलाई भेट्न खोज्नु भएर रहेछ, मैले भेट गर्दिनँ। उहाँको यो गति भएन, यो हाइड्रो पावर बनाउने उहाँको जाने गति भएन, मलाई भेट नगर्ने भने यही भनिदिनु होला। मैले यसरी भने म त काम गर्ने मान्छे, अलि राम्रो काम गरौँ भन्ने मान्छे, यहाँ उहाँ आउँदाखेरि यहाँ अलिकति यो हाइड्रो पावरको जाने समस्या भएछ। यो कुरा जाने भनौँ हाम्रो मान्य शक्तिबहादुर बस्नेत मन्त्रीज्यू लगायत सिडिओ सबै बस्दाखेरि जिल्लामा उहाँलाई त्यो अलिक बढी भनियो भन्ने पनि सुने मैले। यो कारण अब यो नलगाएर हाइड्रो पावर हुने भने बनाउनुपर्छ। हामी सबै पत्रकार मित्रहरूले पनि यसलाई बेला बेला झन्झिँदैन होला। यो एउटा हाम्रो जाने गौरवको योजना हो। यसले जाजरकोट मात्र होइन 35-36 जिल्लाको जनसमुदायको जीवन स्तरलाई रूपान्तरण र प्रगतितिर लिने गर्ने छ। यदि यो एउटा अन्तिम फेजमा आछ सबै लागु भनौँ, मैले पनि भनिराखेको छु। अब त्यो डिपिआर पुरा भयो भने त्यो एउटा प्रक्रियामा गयो भने यसले तपाईँ हाम्रो जीवन स्तर अहिले जुन यो छ यो कायापलट गर्नेछ, कायापलट हुनेछ। त्यसैले हामी सबै लागु, हामी सबैजना एउटा भनौँ राष्ट्र बनाउने हो, हामी सबै एउटा जाने प्रदेश बनाउने हो, हामी सबै लागेर यो जिल्ला बनाउने हो, नगर बनाउने हो, समाज बनाउने हो। यही ढङ्गले बुझौँ, यही हिसाबले मैले काम गर्दै आएँ। मैले कहिले पनि मैले भने त्यो चाहिँ 21 दिन बाहेक मैले बाहिर बसेको छैन। म बिहानदेखि 6 बजेदेखि मेरो सुरुवाती छ, म 12 बजे पनि बसेको छु। 12 बजेसम्म जाने भनौँ बजेटको जाने जो लेनदेन गर्ने लास्टको जाने असारमा त्यति बेला 12 बजेसम्म नि कर्मचारीहरूसँग बसेर त्यो चाहिँ गर्न लगाएर यसरी काम गरियो। यहाँ चाहिँ यहाँ यो एउटा समृद्ध कसरी बनाउने, यसलाई सुशासनतिर कसरी लैजाने, यसलाई एउटा भनौँ सबैको चाहिँ अगाडि एउटा पहिचान दिने कसरी गर्ने भनेर जाने लागि र आइदिनु भयो। यो प्रचार गरिदिनु भयो। यहाँ पत्रकार महासङ्घ लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै यो कार्य प्रचार गरिदिएकोमा पुनः यहाँहरूको सफलताको कामना गर्दै यो मेरो भनौँ सेसनको कार्यक्रम यहीँ समाप्त जानकारी गराउँदै म बिदा हुन्छु। पुनः यहाँ सबैलाई नमस्कार। You are watching Hapnu Paida.